Hey guys, welcome to Share Darbar. Today we market analysis video. Nepse ma aile jun hangama machirachha ni especially budget pachi tesko barema clear garchu. Nepse chahi aba kasari agadi badhcha ani hamile trade lai kasari manage garne bhanne कुरा pani ma भन्छु. By the way, yadi tapaile market analysis video regularly हेर्नुहुन्छ भने ta I think you already knew how powerful it is bhanera. So yo series ma juni pani naya video आउँछ नि त्यसलाई नछुटाकिन हेर्नु होला है. म सँगसँगै ट्रेड पनि गर्न सक्नुहुन्छ. अब कमिङ ब्याक टु नेप्से अहिले चाहिँ एक हिसाबमा मार्केटमा प्यानिक क्रिएट भइराछ. One of the major reason being Sombar June Orthomantrille budget घोषणा गर्नुभयो र त्यसपछि इकोनोमिक बिल आयो त्यसमा एउटा पोइन्ट मेन्सन गरिएको छ ट्याक्स सम्बन्धी अब ठ्याक्कै भन्न खोजेको के हो त्यो क्लियर पनि छैन के मेन कुरा त तर कता कता ट्याक्स बढाउन खोजेको हो कि जस्तो त्यो मनसाय छ यसलाई अझै राम्ररी बुझ्ने हो भने चाहिँ तपाईले यो शेयर संसारमा गएर टप के न्यूज पढ्नुस् यहाँनेर यो पोइन्ट नम्बर 29 चाहिँ हो लगानीकर्तालाई चित्त नबुझेको अब नेपालीमा भारी भारी के लेखेको छ तर यसले भन्न खोजेको के हो भने कुनै पनि व्यक्तिले यदि धितोपत्र जग्गा तथा घर जग्गाको व्यावसायिक कारोबार गर्छ भने उसले 2076 देखि लिएर 2079 सम्मको बाँकी रहेको ट्याक्स चाहिँ अब क्लियर गर्दिनु भनेर भनेको छ तर अब शेयर ट्रेडिङ गर्ने हो भने त हामीले पहिले नै ट्याक्स तिरिसकेको हुन्छौँ नि त हैन EDIS गरेर फेरि अब कुन चाहिँ ट्याक्सको कुरा गरेको हो नयाँ ट्याक्स त इन्ट्रोड्युस गर्न खोजेको छैन भनेर एक हिसाबमा डर पलाएको छ के लगानीकर्तालाई तर फेरि पनि ठ्याक्कै के भन्न खोजेको हो ट्याक्स तिर्नु पर्ने हो कि हैन कुन चाहिँ ट्याक्सको कुरा गरेको केही पनि क्लियर छैन थप अब कुराहरु चाहिँ विस्तारै IRD गभर्नमेन्टबाट आउला नै अहिलेको लागि चाहिँ विशेष गरी लगानीकर्ताहरु यही यो पोइन्ट नम्बर 29 लाई लिएर चाहिँ निराश भएका हुन् है अब यो कुरामा जसरी डिबेट गर्छु भनेर लैजान पनि सकिन्छ जे भए पनि स्टक मार्केटको लागि चाहिँ नराम्रो नगरोस् बट फर नाउ एज अ ट्रेडर हामी चाहिँ ट्रेडिङ नै कसरी अगाडि बढाउने भन्ने कुरामा फोकस हुनुपर्छ वी शुड फोकस अन रिएक्टिङ रादर देन आर्गुइङ अर प्रेडिक्टिङ दैट्स व्हाई आउनुस म चार्टमै देखाउँछु हजुरलाई नेप्सेको यो डेली चार्टमा हामी हेर्छौ भने यहाँ देख्न सक्छौ 200 डेज मुभिङ एभरेज लाई ठ्याक्कै किस गरेर फर्किराछ दैट्स व्हाई यो माथिल्लो 1980 को एरिया भनेको चाहिँ रेसिस्टेन्स एरिया हो तलतिर लाइन भन्दा पनि हामी सपोर्ट ड्रा गरौं जहाँबाट यो आज फर्कियो नि 1840 देखि लिएर ओभरअल 1800 भनेको चाहिँ हाम्रो सपोर्ट एरिया हो राइट नाउ मार्केट चाहिँ यो बीचमा साइडवेज चलिराछ रेजिस्टेन्स क्रस गरेर माथि जान्छ भने बाई गर्ने यो सपोर्ट एरियालाई ब्रेक गरेर तल जान्छ भने चाहिँ हामीले सेलिङको लागि सोच्नु पर्यो अब यसमा महत्त्वपूर्ण कुरा के छ भने यो जुन सपोर्ट लेभल छ नि 1800 को दिस इज अ स्ट्रङ सपोर्ट मैले बारम्बार पनि भन्दै आएको थिए 1800 को रक बटम बनाइसके यहाँ त तल जादैन भनेर र त्यही पनि भइराथ्यो तर अहिले जुन हिसाबमा मार्केटले रियाक्ट गरिराछ नि बारम्बार यही सपोर्टलाई हिट गर्न आइराछ यसले चाहिँ यो सपोर्टलाई वीकर एन्ड वीकर बनाएको छ है अब फेरि यही सपोर्टलाई हिट गर्छ बारम्बार भने देयर इज चान्स अफ मार्केट गोइङ बिलो 1800 एज वेल हो प्रोबेबिलिटी कम छ तर जानै नसक्ने चाहिँ भएन मार्केट तल जान पनि सक्छ यदि यो सपोर्ट ब्रेक गरेर तल जान्छ भने अब ठ्याक्कै कतिसम्म जान्छ भनेर भन्न सक्दैन स्पेशली यो न्यूज एन्ड इभेन्ट्सले गर्दा फेरि मार्केटले ओभर रियाक्ट गरेको बेला तर अहिलेको लागि चाहिँ यदि यो सपोर्ट ब्रेक गरेर तल जान्छ भने हामी अलिकति पोर्टफोलियो हलुकातिर बनाउने पनि सोच्नु पर्छ है स्टप लस गराउनु पर्ने छ भने स्टक स्पेसिफिक हेरेर स्टप लस गर्ने ओपिनियन बनाएर अब मार्केट फर्किहाल्छ नि भन्ने तरिकाले चाहिँ हामी नबसौं किनभने मार्केट अहिलेसम्म नगाएको रिजनमा जादै छ त्यही भएर हामीले मार्केटलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ राइट नाउ एभ्रिथिङ इज गुड सपोर्ट रिजनमा छ यहाँबाट बाउन्स हुने सम्भावना बढी हो तर अहिले चाहिँ यो सपोर्टमा आएछ भनेर किन्नु उचित नहोला मैले अघि भनिहाले कारण किन्ने कति बेला त्यो बायसनेसबाट कति बेला हेर्ने भने जब यो रेसिस्टेन्स माथि जान्छ भने अब मैले जुन वाच लिस्टहरु शेयर गर्दै आएको थिए नि त्यसमा यदि तपाईले ट्रेड लिनु भएको छ भने पक्कै कतिले लिनु भएको छ होला त्यसलाई कसरी म्यानेज गर्ने मैले कसरी गरिराछु आइल सो यु SHPC मा मैले के भनेको त भने यदि यसले यो रेसिस्टेन्स ब्रेक गर्छ भने मात्रै ट्रेड लिने भनेर 350 को रेसिस्टेन्स र यसले ब्रेक गरेर माथि जान सकेन सो यो चाहिँ हाम्रो वाच लिस्टमा भइरहन सक्छ यसमा अहिले कुनै पनि बाइङ सिग्नल चाहिँ भइसकेको छैन बट कमिङ डेजमा नेप्से बढ्यो भने यसमा राम्रो अपर्च्युनिटी छँदै छ त्यसपछि तारागाउँ रिजेन्सी होटलको कुरा गर्ने भने यो स्टक राम्रो कुद्यो र टार्गेट पनि एचिभ गर्यो 600 को आरआईमा यति बेला चाहिँ कोकोले बेच्न सक्नु भयो सक्नु भएन पर्सनली मैले पनि फ्र्याङ्कली भन्नुपर्दा फेरि बेच्न सकिन अहिले शार्प सेलिङ प्रेसर आछ भोल्युम पनि ठिकठिकै राम्रै आछ अब यस्तो भइसकेपछि फेरि यहाँ माथितिर 600 को हारातिर बाउन्स ब्याक हुने सम्भावना छ त्यति बेला हामीले सेल साइडतिर चाहिँ हेर्नु पर्यो है प्रॉफिट छ भने प्रॉफिट बुक गर्ने सोच्दा हुन्छ पार्शियली बुक गर्न सक्यो अथवा पुरै बुक पनि गर्न सक्यो किनभने This is the strongest resistance area 600 का आरआरडी मा. यो किनभने म भन्दैछु भन्दा कप प्याटर्न को जुन यो डेप्थ थियो नि त्यसलाई उल्टाएर हेर्नुहुन्छ भने ठ्याक्कै यसको आरआरडी मा आउँछ के. That's why यसलाई चाहिँ अब अलिकति सेल तिर हेर्दा हुन्छ. अब अर्को स्टक भनेको सूर्य ज्योति लाइफ इन्स्योरेन्स. सूर्य ज्योति चाहिँ रेजिस्टेन्स पार गरेर पनि खासै कुद्न सकेन. अहिले फेरि पछाडी फर्किरहेको अवस्था छ. यसलाई स्टप लस कति बेला गर्ने भन्दा 407 तल जान्छ भने मात्रै हैन, 400 तल जान्छ भने मात्रै. अहिलेको लागि इट्स गुड, जस्ट लेट्स होल्ड इट. अनि अर्को स्टक भनेको स्ट्यान्डर्ड चार्टर्ड बैंक. स्ट्यान्डर्ड चार्टर्ड बैंकमा गएको यो 3 दिनमा चाहिँ इट्स फलिङ विथ ह्युज भोल्युम. त्यति राम्रो सिग्नल त छैन. सपोर्ट पनि ट्रेन्ड लाइन को सपोर्ट पनि ब्रेक गरेको छ यसले. तर यसमा स्टप लस मात्र कति बेला लगाउने भने यदि यो चाहिँ 494 तल क्लोजिङ दिन्छ भने र नेप्से पनि 1800 तल जान्छ भने वर्स्ट केस सिनारियो. नत्र अहिलेको लागि इट्स गुड. फर्केर माथि जाने चान्स पनि छ. यदि 550 माथि क्लोजिङ दिन्छ भने त यसमा तपाईले थप्न पनि सक्नुहुन्छ, नयाँ पोजिसन पनि स्टार्ट गर्न सक्नुहुन्छ. एट्र्याक्टिभ छ त्यति बेला चाहिँ. HIDCLP यसलाई तपाईले मजाले केही मन्थली अनुसार स्ट्र्याटेजी बनाएर होल्ड गर्दै ट्रेड गर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडिङ. सो यसमा अब तल गयो भने पनि यो वर्स्ट केसमा 93 सम्म जाला, तर त्यति पनि नजाला. अहिले यो जुन रेन्जमा खेलिराछ नि यो रेन्जमै एकुमुलेट गर्न सक्नुहुन्छ. यसमा राम्रो मुभ कति बेला आउँछ भने यदि 133 माथि ब्रेकआउट दिन्छ भने. युनिलिभर को कुरा गर्नु पर्दा फेरि यो त झन् यस्तो मजाले मोमेन्टम गेन गरेर कुद्यो. अहिलेको लागि चाहिँ यहाँ एउटा बिग स्पिनिङ टाइप अफ क्यान्डल बनाएको छ नि, बिग क्यान्डल. त्यसको भित्र क्यान्डलहरु बनिराछ, हरामी क्यान्डल भन्छ यसलाई चाहिँ. इट सोज बुलले पावर गेन गरिरहेको थियो, तर अहिले चाहिँ बियर्सहरु पनि आइराछन्. यदि यो बियर्सलाई ओभरटेक गरेर फेरि बुलहरु हावी हुन्छन् भने त यो अझै माथि जाने चान्स छ. बट फर नाउ यसमा पनि यदि यो स्पिनिङ टपको लो भनेको 29000 भन्दा तल जान्छ भने प्रफिट बुक गर्नुस्, स्टप लस गर्नुस् अथवा सेलिङ साइड तिर हेर्नुस् है त. अनि बाकी अर्को मैले एउटा स्टक यहाँ CHCL पनि राखेको छु, चिलीमा हाइड्रो पावर. यो चाहिँ मैले वाच लिस्टमा किन पनि राखे भन्दा यसमा राम्रो भोल्युम दिएर ब्रेकआउट दिन खोजिरहेछ डेली चार्टमा. यदि नेप्से चाहिँ तल नगइकिर माथि जान्छ, 2009 ब्रेक गर्छ अथवा माथि जाने कुनै पनि सिग्नल दिन्छ भने दिस क्यान बी योर बाइ स्टक. किनभने यहाँ राम्रो भोल्युम छ, RSI पनि 60 माथि गइसकेको छ अनि डेली चार्ट फ्रेममा ब्रेकआउट दिएको छ यसले चाहिँ. सो अहिले चाहिँ नेप्सेमा फोकस हुनु भन्दा पनि स्टक स्पेसिफिक टेक्निकल सिग्नलहरु के छन् त्यसमा फोकस भयो भने चाहिँ राम्रो हुन्छ. यदि सेल सिग्नल कुनैमा आछ भने पोर्टफोलियोलाई हल्का बनाउन सोच्दा हुन्छ. वेट गरेर माथि बढ्ला भनेर वेट गरेर नबस्नुस्, किन भन्दा फेरि यस तल जाने चान्स कम छ बट इट क्यान गो इन द. लेट्स नट बी ओपिनियनाइज्ड एन्ड बुल बायस्ड मात्रै. अब जुन नेप्से एउटा सानो साइडवेज रेन्जमा खेलिराछ 1800 देखि लिएर 2000 को कुन साइड चाहिँ ब्रेक आउट र ब्रेक डाउन हुने हो थाहा छैन, तल कि माथि. त्यस्तो केही भइहाल्यो भने आई विल बी ब्याक हियर. र आजको लागि जे दिने थियो, आई विल सी यु इन द नेक्स्ट भिडियो. बाइ.